हेलो एभ्रिवान वेलकम ब्याक टु माई मिनी ब्लग र म चाहिँ एउटा फेरि राम्रो ब्लग लिएर आइसकेको छु र आज चाहिँ बहिनीको खोप लगाउने दिन हो हैन त ड्याडी आज चाहिँ बहिनीको खोप लगाउने डे हो र आज चाहिँ कतिवटा सुई लाग्छ बहिनीलाई थाहा भएन अब एकैचोटि उता गएर थाहा हुन्छ ल अब हामी हिँड्छौँ लेट्स गो जाम हामी चाहिँ अब चाहिँ हिँड्न लागेको स्वास्थ्य केन्द्र है छोरीको खोप लगाउने आज दिन रहेको छ 9 महिना पछिको खोप हो साथीहरु बच्चाहरुको है र प्रत्येक खोप हामीले पूरा गर्नुपर्ने हुन्छ हैन बच्चाहरुको हैन राम्रो भविष्यको लागि थ्यांक यू सो मच बहिनी छोरी छोरी रेडी भइसकेकी छिन् छोरी रेडी भइसकेकी छिन् अब बहिनीले के खाइराछ के खाइ ओ यो खान्छ नि त जे पाए त्यही खान्छ ओके हेर्न सक्नुहुन्छ हाई अंकल्स भन हाई अंकल्स भन हेलो हामी जान लागेको खोप लगाउन है ओ यस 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 हो हाई अंकल ल अब हामी जाने है त हजुर ल जा कार्ड लिएको हजुर कार्ड अब लिनु पर्छ ए कार्ड ल्याउ ल कार्ड लिएर गएको तपाईसँग बस्नु है ल होस् ल अब जान लागेको है ड्याडी कार्ड भेट्यो ए ल ओके खै हेरौँ खै हेर्नुस् न यो कार्ड हो नि त हजुर यही हो ओ एडिना त होइन नि एरिना न हो हजुर एरिना ओके लेट्स गो भइसक्यो अब चाहिँ हामी जाँदै छौँ हिँडिसकेको छौँ अब र अब एकैचोटि चाहिँ उता बहिनीको खोप लगाउने ठाउँमा गएर हामी र हाम्रो चाहिँ रुमको यतापट्टि चाहिँ मूर्ति बन्दैछ सरस्वती पूजा आउँछ त्यही भएर हेर्न सक्नुहुन्छ र अहिले चाहिँ हामी गल्लीमा छौँ र गइरहेछौँ र मम्मीहरू ड्याडीहरू अगाडि गइसक्नुभयो म पनि छिटो जान्छु एकैचोटि अब उता भेट्छौँ अहिलेको लागि ल बोल्ने नि अब यहाँ ल राख त अहिले लगाएको कुन खोप थियो अहिले दादुरा पीसीबी एफआईपीबी लाई ए 9 महिना पछि लाग्छ हैन अब चाहिँ वैशाख 1 वर्ष भएपछि अनि जेई लाग्छ हजुरलाई थ्यांक यू है त नानु किन रोको हो हो खोप लगाएको यस यहाँ चाहिँ लगभग 3टा खोप लगाएको छ मेरो बहिनीलाई चाहिँ मेरो बहिनी ल अब जाने है हजुर अब घर जाने लु जाम
हेरिन सानो उता हेर्छु न उता ए छोरी आइपुग्यो आइपुग्यो अनि के छ त नानुको ए हे किन रोको नानु नानुलाई बोक हे ल ल ल ओके साथीहरू हामीहरू स्वास्थ्य केन्द्रबाट आइसकेका छौँ र त्यसपछि यहाँ चाहिँ नानु ल के छ है खोप सक्यो 9 महिनापछिको खोप सक्यो अब 1 वर्ष पुगिसकेपछि फेरि जानुपर्ने हुन्छ वैशाखमा है साथीहरू ओके सो यो भिडियो यहाँलाई कस्तो लाग्यो लाइक गरिदिनु होला कमेन्ट गर्नु होला पक्कै पनि र सेयर गर्नु होला र यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला अब आजको यो ब्लगबाट हामी अब छुटिन्छौँ छोरी बाइ बाइ गरिदिनुस् बाइ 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 बाइ